को नयाँ भिडियोमा साउथ कोरियन प्रकोपको चलचित्र फ्लू कोरियनमा खाम्गी नेपालीमा रुगा लिएर आएको छु। कोभिड-19बाट ग्रसित विश्वलाई झेल्नु परेको हामी 21औं शताब्दीका जनताहरूलाई फ्लू चलचित्रले भाइरस प्रकोपको विकराल रूपलाई दुरुस्त झल्काउन खोजेको छ। चलचित्रको सुरुवात हङकङबाट भाग्न लागेका केही आप्रवासीहरूबाट हुन्छ। उनीहरूलाई कन्टेनरभित्र हालेर देश पार गरिन्छ। अब दृश्य सर्छ साउथ कोरियाको राजधानी सौल नजिकैको सहर बुन्दाङमा। निर्माणाधीन क्षेत्रको अन्डरग्राउन्डमा एउटा गाडी खसेको हुन्छ। फायर फाइटर खाङ जिकु डोरीबाट तल झर्छ। भित्र एउटा केटी मात्र हुन्छ। जिकुले गाडीको एउटा ढोका फोरेर भित्रको केटी इनेलाई देखेर एकछिन हेरेको हेरे हुन्छ। हार्नेस बाँधेर बाहिर तान्न खोज्दा इनेको स्कर्ट च्यातिन्छ। बचाउन आएको जिकुसँग उल्टै रिसाउँछिन् इन्हे। जिकुले आफ्नो सर्ट दिन्छ। अचानक गाडी झन्डै झर्न लाग्दा जिकुले इनेलाई समात्न सफल हुन्छ। उनीहरूलाई माथि निकालिन्छ। जिकुले इनेलाई चिन्ता गर्नु पर्दैन, हामी जस्तो फायर फाइटरहरू सधैँ तपाईँहरूको लागि तयार छौँ भन्दा इनेले तिमीहरूको काम नै त हो नि हो भन्छन्। धन्यवाद समेत भन्दिनन् इनेले। जिकुले साथी क्याङअपलाई त्यो केटीले आफ्नो सर्ट लगेकोले अवश्य नै फेरि आएर धन्यवाद भन्ने बताउँछ। त्यही बेला जिकुलाई कसैले खोजिरहेको हुन्छ। मख परेर बाहिर जाँदा मान्छे होइन फोन आएको हुन्छ इनेको। केटो टिपटप परेर इनेलाई भेट्न जाँदा छोरी केटोलाई धन्यवाद होइन हराएको ब्याग खोज्न आएकी हुन्छन्। जिकुले त्यो पाल सिल गरेको र फायर फाइटरहरूले मान्छेलाई मात्र बचाउँछ भनेपछि इनेले आफ्नो पर्स आफै लिन जाँदा जिकुले रोक्न खोज्छ र इने बुङलुङै लड्छिन्। दुईचोटि मात्र भेट भएको दुईजनाको पारा पुरै तातो हुन्छ। इने रिसाएर फर्किन्छन्। उता आप्रवासी भएको कन्टेनर कोरियामा आइपुगिसकेको हुन्छ। ब्यङ्की र ब्यङ्गु दाजुभाइले ढोका खोलेर भित्र बोलाउँदा कोही उड्दैनन्। बत्ती बालेर हेर्दा सबैजना मरिसकेका हुन्छन्। ब्यङ्गुको मोबाइल खसेर टिप्न खोज्दा एकजना भने जिउँदै हुन्छ। जिउँदो केटो जसको नाम मोन्साई हुन्छ उसलाई लिएर भोलिपल्ट डेलिभरी गर्न खोज्दा ट्रकबाट भाग्छ र बुन्दाङ सहरभित्र छिर्छ। कन्टेनरमा झरेको मोबाइल फेरि टिप्न जाँदा ब्यङ्गुमा पनि गडबडी देख्न थालिसकिएको हुन्छ। उसलाई लगातार खोकी लाग्न थाल्छ। उसको खोकी मार्फत भाइरस सबैतिर फैलिन थाल्छ। इने भने डाक्टर हुन्छन्। उनको थेसिस रिपोर्ट त्यही गाडीभित्रको ब्यागमा हुन्छ। सिनियर इनेको कुराले रिसाउँछ। ओहो जिकु फेरि अन्डरग्राउन्डमा छिरिसकेको हुन्छ। पहिलो भेटमै मनमा राखिसकेको हुन्छ केटोले केटीलाई। अन्तत ब्याग निकालेर छाड्छ र भित्र इनेको कार्डबाट डाक्टर हो भन्ने थाहा पाउँछ। त्यही बेला इनेको छोरी मिरेले फोन गर्छिन्। जिकु मिरेलाई भेट्न उनको विद्यालय पुग्छ। मिरेले तपाईँ को हो भनेर सोद्धा जिकुले फायर फाइटर भन्छ र के काम गर्छ सबै बयान गर्न थाल्छ। जिकु वास्तवमा ब्याग फिर्ता गर्न आएको हुन्छ। ब्याग पाएपछि मिरेले जिकुलाई उसको कार्ड माग्छ। किन भन्दा ब्यागभित्रबाट केही हराएको छ भने कल गर्न रे। बच्चीको दिमाग चाहिँ मान्नै पर्छ। खोकीको भाइरस जताततै फैलिन थालिसकेको हुन्छ। बसभित्र, स्कुलभित्र, किन्डर गार्डनभित्र। ब्यङ्गुले पनि गाडीभित्रै रगत छाड्छ। छोरी मिरेले ब्याग आमालाई लगेर दिन्छन् र जिकुको बारेमा सबै भन्न थाल्छिन् र कार्ड समेत दिन्छन्। इनेले छोरीको लागि खाना बनाउँदै गर्दा अस्पतालबाट इमर्जेन्सी केस आएको फोन आउँछ। छोरीलाई एक्लै छोडेर इने अस्पतालमा पुग्छिन्। बिरामी हुन्छ भ्याङअप। डाक्टरहरूले भ्याङअपको फोनबाट कन्टेनरका आप्रवासीहरूको भिडियो देख्छन् र एभियन फ्लू अथवा बर्ड फ्लूको संक्रमण देखा परेको शङ्का गर्छन्। इनेले दाजु ब्यङ्कीलाई कन्टेनर कहाँ छ भनेर सोध्छिन्। ब्यङ्की रिसाएर भाइलाई भेट्न जान खोज्दा अस्पतालमा कोड ब्लूको साइरन बज्न थाल्छ। मतलब कसैमा हृदय वा श्वास प्रश्वासको आपतकालीन अवस्था देखिएको हुन्छ। ब्यङ्की जबरजस्ती भाइ ब्यङ्गु राखेको कोठाभित्र छिर्छ। डाक्टरहरूले रोक्न खोज्दै पनि ब्यङ्गुलाई छुन पुग्छ। छोरी मिरे भने बिरालोलाई खोज्दै घरको बेसमेन्ट पार्किङमा पुग्छिन्। सुरुमा भागेको आप्रवासी मोन्साई त्यही हुन्छ। हिँड्दै गर्दा मिरेलाई गाडीले हान्दै खोज्दा मोन्साईले उनलाई बचाउँछ। तर मोन्साई लगातार खोकिरहेको हुन्छ। मिरेले भोकाएको मोन्साईलाई पाउरोटी दिन्छन् तर मोन्साईले मिरेलाई आफ्नो छेउमा आउन दिइरहेको हुँदैन। मोन्साई इन्डोनेसियाबाट भागेको हुन्छ। उसले फेरि मुख छोप्दै खोक्न थाल्छ। इनेको डाक्टरको टिमले एभियन फ्लू भियतनामबाट सुरु भएको पत्ता लगाउँछन्। एभियन फ्लू यति चाँडो संक्रमण हुनुमा कन्टेनरभित्र भाइरसले आफ्नो रूप परिवर्तन गरेको आशंका गर्छन्। त्यही बेला उस्तै लक्षणहरू देखा परेका थुप्रै बिरामीहरू अस्पतालमा आउन थाल्छन्। संक्रमण सहरभरि फैलिसकेको हुन्छ। उता मिरेले मोन्साईलाई बचाउन जिकुलाई फोन गरेर बोलाउँछिन् तर मोन्साई भागिसकेको हुन्छ। कसैलाई नदेखेपछि जिकु फर्किन खोज्छ तर मिरेको मायालाग्दो अनुहार देखेर दुईजना सँगै मोन्साईलाई खोज्न थाल्छन्। आप्रवासीहरूको कन्टेनर पनि फेला पर्छ तर भित्र भएका संक्रमित मुसाहरू समेत बाहिर निक्लन थाल्छन्। मुसाहरूको नियन्त्रण गर्न नसकेपछि कन्टेनर पुरै रूपमा चलाइन थालिन्छ।
सहरका ठुला भद्र फलादमीहरूको अगाडि डाक्टरले अहिले देखेको फ्लू पेन्डेमिक महामारीको सुरुवात हुन सक्छ भन्दा उसको कुरा सुन्दैन र डाक्टरको चिफले बुन्दाङ सहरलाई लकडाउन गर्नुपर्ने प्रस्ताव राख्छ। जिकु भने मिरेसँग खाना खान थाल्छ। वास्तवमा मिरेको आमा मात्र हुन्छन्। बुवाले उनीहरूलाई पहिल्यै छोडिसकेको हुन्छ। खाना खानै गर्दा अचानक मिरेले पनि खोक्छिन् र एकछिनमै त्यहीँ निदाउँछिन्। उता लकडाउनको प्रस्तावलाई नेताहरूले मजाकमै उडाइरहेका हुन्छन्। फ्लूको असर झन् तीव्र रूपमा फैलिन थालिसकेको हुन्छ। मान्छेहरू भट्टाभट ढल्न थाल्छन्। एकजना महिला संक्रमणको कारण एस्केलेटरबाट झर्नै खोज्दा जिकुले मिरेलाई बेन्चमा राखेर उसलाई बचाउँछ। डाक्टरहरूको टिमले कन्टेनरबाट एउटा जीवित भागेको कुरा थाहा पाउँछन्। यो कुरा पनि सभासदले विश्वास गर्दैन र बुन्दाङ सहर बन्द गर्नु छ भने राष्ट्रपतिलाई गएर कुरा गर भन्छ। त्यही बेला बाहिर गाडीहरू एक अर्कासँग ठोक्किन थाल्छन्। संक्रमण अप्रत्याशित रूपले फैलिसकेको खबर आउँछ। उता बेन्चमा भएकी मिरे उठेर गायब भइसकेकी हुन्छन्। तर मिरेको फोन भने जिकुसँगै हुन्छ। यिनीले कल गरेर केही पनि नछुनु भन्छन्। बल्ल बल्ल बुन्दाङ सहरलाई लकडाउन गर्न सुरु गरिन्छ। बुन्दाङ सहरको संक्रमणको समाचार राष्ट्रपतिसम्म पुग्छ र राष्ट्रपतिको आदेश अनुसार संक्रमणको खबर सार्वजनिक गरिन्छ। भ्याक्सिन नभएकोले मृत्यु दर बढिने कुरा डाक्टरले भन्छ। यिनीले जिकुलाई भेट्छ तर छोरी मिरे हुँदिनन्। भाइरसको खबरले माठभरि हारालुच हुन थालिसकेको हुन्छ। जिकुले पनि नाक मुख बन्द गरेर मिरेलाई खोज्न थाल्छ। माठभित्र पनि संक्रमितहरू देखा पर्न थाल्छन्। अन्ततः मिरे भेटिन्छ। माठमा लुटपाट हुन थालेपछि प्रहरीहरूले नियन्त्रण लिन थाल्छन्। भित्रबाट कसैलाई पनि बाहिर निक्लिन दिइँदैन। बल्ल बल्ल 3 जना बाहिर निक्लिन सफल हुन्छन्। यिनीलाई पनि सहर छोड्ने हेलिकप्टर तयार भएको फोन आउँछ। तर जिकुले भने सँगै जान मान्दैन र आफ्नो गाडीको चाबी दिएर जा भन्छ। त्यसपछि गेट फोर्न थाल्छ तर सक्दैन। त्यही बेला साथी ख्याङप आइपुग्छ पुरै सामग्रीहरू लिएर। 2 जनाले गेट काटेर भित्र भएकाहरूलाई बाहिर निकाल्छन्। यिनी र छोरी मिरे एयरपोर्टमा पुग्छन्। तर त्यही बेला छोरी मिरेले खोक्छिन् र उनीहरूलाई भित्र छिर्नबाट मनाही गरिन्छ। समाचारमा H5N1 एभियन फ्लूको भाइरस मान्छेबाट मान्छेमा श्वास प्रश्वासबाट सर्ने र 36 घण्टामा मृत्यु हुने समाचार प्रसारण हुन्छ। मास्कको प्रयोगले संक्रमणबाट बच्न सकिने हुन्छ। बुन्दाङ सहरमा सङ्कटकालीन घोषणा भएपछि मिलिटरीहरूलाई नियन्त्रण गर्न लगाइन्छ र त्यस जीवित आप्रवासी मुन्साईलाई खोज्न थालिन्छ। अहिलेसम्म जीवित छ भने उसको शरीरमा एन्टिबडीको विकास भएको कुरा यिनीले बताउँछिन्। बुन्दाङ सहरवासीहरूलाई शिविरमा लग्न थालिन्छ र सबैको PCR टेस्ट लिन थालिन्छ। PCR टेस्ट त अब हामी सबैलाई थाहा नै छ। प्रधानमन्त्रीले भने संक्रमित र असंक्रमितहरूलाई सँगै राखेर शिविरलाई लकडाउन गर्नुपर्ने प्रस्ताव राख्छन् र जनताहरूले SNS-बाट जथाभावी समाचार फैलाउँछन् भन्ने डरले फोनदेखि इन्टरनेटको नेटवर्क पनि बन्द गराइन्छ। यिनी र छोरी मिरे पनि शिविरभित्र पुग्छन्। चेकअपको लागि सबैले कपडा खोल्न थाल्छन्। कपडा खोल्ने क्रममा यिनीले छोरी मिरेको शरीरमा पनि डाबर देख्छिन्। मतलब मिरेलाई पनि संक्रमण भइसकेको हुन्छ। यिनीले छोरीलाई लुकाएर क्वारेन्टिनबाट छिराउँछिन्। जिकुले शिविरभित्र मिरे र यिनीलाई देख्छ तर यिनीले छोरीलाई जिकुसँग भेट्न दिँदिनन् र जिकुबाट टाढा लग्छिन्। शिविरभित्र मिलिटरीले पुरै नियन्त्रण लिइसकेको हुन्छ। कसैले पनि कम्प्लेन गर्न मनाही हुन्छ। शिविरभित्र ख्याङबले जिकुलाई संक्रमितहरूलाई गोली हानेर मारिन्छ भन्ने सुनेको बताउँछ। 21औं शताब्दीमा कसले बताउने यस्तो कुरा? अन्ततः मिरेको शरीरमा उत्पन्न भएको डाबर जिकुले पनि देख्छ। जिकुले यिनीलाई छोरीलाई सरकारी कर्मचारीहरूसँग उपचारको लागि पठाइदेऊ भन्दा यिनी मान्दिनन्। आमा भएर पनि छोरीको ख्याल गर्न नसकेको भन्दै रुन थाल्छिन्। हुँदा सहरभित्र देखा परेका चराहरूलाई समेत गोली हानेर मार्न थालिन्छ। शिविरभित्र संक्रमितहरूको भिडमा मोन्साईलाई पक्राउ गरिन्छ। यो कुरा थाहा पाएपछि यिनीले छोरी मिरे जिकुको जिम्मामा छोड्न जान्छन्। छोरीले आमालाई पठाउन नमानेपछि जिकुले आफ्नो वोकीटोकी झिकेर 2 जनालाई दिन्छ। जसले गर्दा नेटवर्क नभए पनि आमा छोरीको कुरा हुन सक्छ। डाक्टरहरूले पक्राउ परेको मोन्साईको शरीर जाँच्न थाल्छन्। संक्रमण भएको 2 हप्ता बितिसक्दा पनि मोन्साई जिउँदै भएकोले डाक्टरहरू उसको शरीरबाट भ्याक्सिन बनाउन सकिने कुरामा विश्वस्त हुन्छन्। मिरेको संक्रमण पनि झन् बढ्दै गएको हुन्छ। छोरीलाई लिएर जानै लाग्दा क्वारेन्टिन टिम आएर 2066 कार्ड नम्बरलाई भाइरसको संक्रमण पोजिटिभ आएको भन्न थाल्छन्। त्यो कार्ड नम्बर मिरेको हुन्छ। जिकुले मिरेको कार्ड लिएर आफू 2066 नम्बर भएको बताउँछ र उसलाई पनि संक्रमितहरू राखिएको ठाउँमा लगेर बन्द गरिन्छ। बुन्दाङ सहरभित्र हरेक घण्टा 2000 भन्दा बढीको मृत्यु हुन
थालिसकेको हुन्छ। शिविरभित्रबाट 3 दिनसम्म निक्लिन नदिएपछि जनताहरू आक्रोशित हुन्छन् र जबरजस्ती निक्लिन थाल्छन्। उता मोन्साईलाई एक्लै राखिएको कोठामा यिनीहरूले छोरीलाई लिएर जान्छन्। पहिला त मोन्साई डराउँछ, तर उसले मिरेलाई चिनिहाल्छ। मिरेको अवस्था एकदमै नाजुक भइसकेको हुन्छ। मोन्साई मिरेलाई रगत दिन राजी हुन्छ। रगत दिँदै गर्दा बाहिरबाट मिलिटरीहरू भित्र छिर्छन् र यिनीहरूलाई ट्र्याङ्कुलाइजर प्रहार गर्छन्। संक्रमितहरूको शिविरभित्र मिरेलाई लगिँदै गरेको देखेपछि जिकुले उनलाई पछ्याउन थाल्छ। संक्रमितहरूलाई प्लास्टिकभित्र प्याक गरिँदै हुन्छ, तर जिउँदै अवस्थामा। र लास तथा संक्रमित जीवितहरूलाई पोखा पारेर खाडलभित्र थुपारेर आगो लगाइँदै गरेको भयानक दृश्य जिकुले देख्न पुग्छ। उता डाक्टरहरू मोन्साईको शरीरबाट एन्टिबडी निकाल्न सफल भइसकेका हुन्छन्। यिनीको होस आउँछ र एन्टिबडी उठाएर छोरी खोइ भनेर सोध्छिन्। संक्रमितहरू भएतिर लगिएको छ भन्ने थाहा भएपछि यिनी पनि त्यतै लाग्छिन्। जिकुले लासहरूको भिडमा मिरेलाई खोज्न थाल्छ। छोरी नभेटेपछि यिनीले आफूलाई सम्हाल्न सक्दिनन्। अचानक जिकुले फोनको रिङटोन सुन्छ र मिरेलाई जिउँदै पोका पारिएको प्लास्टिकमा भेट्छ र कपडामा पोका पारेर भाग्न थाल्छ। बाहिरको हिंसामा एउटा मिलिटरीले गोली चलाउँदा अर्को मिलिटरीलाई लाग्छ, जसको कारण झन् ठुलो दङ्गा मच्चिन्छ। जिकु भने मिरेलाई बचाउन क्वारेन्टिन टिमहरूसँग लड्न थाल्छ। जनताहरू संक्रमितहरूको शिविरभित्र छिर्छन् र लास तथा जीवित संक्रमितहरूलाई चलाइरहेको भयानक दृश्य देख्न पुग्छन्। उनीहरूले जिकुलाई पनि देख्छन्। क्वारेन्टिन टिमहरू भाग्न थाल्छन्। त्यही बेला जिकुको वकिटोकीको आवाज यिनीले सुन्छन्, तर रिसाएका जनताहरूको आक्रमणमा परेर यिनीको हातबाट वकिटोकी झर्छ। मोन्सेले गाडीबाट झरेर वकिटोकी लिन खोज्दा भाइ मरेको रिसमा ब्याङ्कीले मोन्साईमाथि छुरा प्रहार गरिदिन्छ। बल्ल बल्ल मोन्साईलाई गाडीभित्र हालेर लगिँदै गर्दा जिकु त्यहीँ आइपुग्छ, तर यिनीको गाडी त्यहाँबाट बाहिर निक्लिन्छ। जिकुले वकिटोकीको मार्फत यिनीलाई मृगको अवस्थामा हल्का सुधार आएको बताउँछ। ज्वरो पनि कम भइसकेको हुन्छ, मतलब मिरेको शरीरमा पनि एन्टिबडीको सृजना भइसकेको हुन्छ। जिकु मिरेलाई लिएर बुन्दाङ सहरबाट बाहिर निक्लिन थाल्छ, तर सहरको अवस्था पुरै रणभूमिमा परिणत भइसकेको हुन्छ। जनताहरू मिलिटरीहरूसँग जुझ्न थाल्छन्। एउटा संक्रमित मिलिटरी अफिसर गुख्वाङले आफू पनि संक्रमित भएपछि अरू जनताहरूलाई राजधानी सौलमा जाउँ, त्यहाँ गएपछि मात्र सरकारले हाम्रो कुरा सुन्छ भन्दै माइकिङ गर्न थाल्छ। बुन्दाङवासीहरू सौलतिर अघि बढ्न थाल्छन्। मिरेको अवस्था राम्रो हुँदै गएको हुन्छ। अन्ततः रक्तपातको कारण मोन्साईको मृत्यु हुन्छ। यिनी पनि छोरीलाई भेट्न फेरि बुन्दाङतिर लाग्छिन्। जनताहरूको भिडले चरम रूप लिन थालेपछि प्रधानमन्त्रीले मिलिटरीहरूलाई गोली चलाउन अनुमति दिन्छ। मिलिटरीहरू गोली हान्न पोजिसनमा बस्छन्। त्यही बेला संक्रमित अफिसर गुख्वानले जिकुलाई गोली हान्न खोज्दा ख्याङ्गबले उसलाई रोक्छ, जुन गएर एउटा मिलिटरीलाई लाग्न पुग्छ। त्यसपछि मिलिटरीहरूले गोली चलाउन थाल्छन्। यो कुरा राष्ट्रपतिले बल्ल थाहा पाउँछ, तर प्रधानमन्त्रीले आफूले अनुमति दिएको र आफूले नै जिम्मेवारी लिने कुरा बताउँछ। गोली प्रहार भने रोकेको हुँदैन। जिकुले मिरेलाई एकछिन एउटा ब्यारिकेड पछाडि राखेर घाइतेहरूलाई बचाउन जान्छ। वकिटकी भने मिरेलाई दिएर जान्छ। यिनी पनि दौडिँदै त्यता पुग्छिन्। राष्ट्रपतिलाई एन्टिबडी भएको बालिका पनि त्यही गोली प्रहार गरिएको क्षेत्रमा छ भन्ने खबर गरिन्छ। यो थाहा पाएपछि राष्ट्रपतिले यिनीलाई सम्पर्क गर्छन् र एन्टिबडीको बारेमा थाहा पाउँछन्। उता संक्रमित अफिसर गुख्वानले मिरेलाई देख्छ। जिकु फेरि त्यहीँ फर्किँदा मिरे हुँदिनन् र वकिटकी पनि फुटेको हुन्छ। गुख्वानले मिरेलाई लगेर उनको जिउबाट रगत निकाल्न खोज्दा क्याङ्गब त्यहाँ आइपुग्छ र बन्दुक तेर्साउँछ। उता अमेरिकी कूटनीतिज्ञ स्नाइडरले राष्ट्रपतिको आदेशलाई समेत रोक्न लगाउँछ। अमेरिकाको अगाडि कोरियन राष्ट्रपतिको पनि केही लाग्दैन। जिकु पनि मिरेलाई राखिएको टेन्टमा पुग्छ र गुख्वानसँग लड्न थाल्छ र अन्ततः गुख्वानलाई मारेरै छाड्छ। स्नाइडरले कसैले ओरेन्ज रेखा पार गरे गोली ठोक्न आदेश दिन्छ। जिकुले फेरि बाहिर निक्लेर मान्छेहरूको भिडमा मिरेलाई खोज्न थाल्छ। यिनी भने मिलिटरी जोनलाई पार गरेर जनताहरूलाई अगाडि नबढ्न हात हल्लाउँदै अगाडि बढ्छिन्। मिरे भने रुँदै भिडको अगाडि पुग्छिन् र आमालाई देख्छिन्। आमालाई देखेर मिरे कुद्न थाल्छिन् र जिकु मिरेलाई रोक्न कुद्न थाल्छ। ओरेन्ज रेखा पार गरेपछि मिलिटरीले गोली चलाउने आदेश दिन्छ। मिरेलाई प्रहार गरिएको गोली यिनीले आफ्नो शरीरमा थाप्छिन्। आमालाई गोली लागेपछि मिरेले रुँदै मेरो आमालाई गोली नहान्नु भन्न थाल्छिन्। राष्ट्रपति तथा अरू कूटनीतिज्ञहरूले पनि यो दृश्यलाई हेरिरहेका हुन्छन्। यो भावुक दृश्य देखेर जनताहरू आक्रोशित भएर अघि बढ्छन् र मिरे यिनी र जिकुलाई गोलीबाट बचाउन उनीहरूलाई घेर्छन्।
यो दर्दनाक दृश्य देखेपछि राष्ट्रपतिले मिलिटरीहरूलाई गोली नहान्न आदेश दिन्छन्, तर स्नाइडरले बम विस्फोटन गराउन फाइटर प्लेनहरू तयार गरिसकेको हुन्छ। सीसीटीभीको मार्फत राष्ट्रपतिले मिरेको सुध्रिएको अवस्था देख्छन्, जसको कारण मिरेको शरीरमा एन्टिबडी छ भन्ने पुष्टि हुन्छ। त्यसपछि राष्ट्रपतिले क्यापिटल डिफेन्स लिने फैसला लिन्छन्। अब उनको निर्णयलाई कसैले रोक्न सक्दैन र एयरफोर्स कमान्डरलाई कल गरेर बुन्दाङको वरिपरि देखा पर्ने जुनसुकै फाइटर प्लेनलाई तल झार्न आदेश दिन्छन्। स्नाइडरका फाइटर प्लेनहरू बम खसाल्न तयार अवस्थामा हुन्छन् र कोरियन स्ट्राइक फोर्स पनि फाइटर प्लेनलाई झार्न तयार हुन्छन्। राष्ट्रपति आफ्नो निर्णयबाट पछि नहटेपछि अन्ततः स्नाइडरले आफ्नो आदेश फिर्ता लिन्छ र फाइटर प्लेनहरूले बम खसाल्दैनन्। भनिन्छ नि, देशलाई बचाउन हजारौं सभासदहरूको आवश्यक पर्दैन, एउटा असल राष्ट्र चालक भए पुग्छ। राष्ट्रपतिले बुन्दाङवासीहरूलाई अब कुनै पनि हमला हुने छैन भन्ने जानकारी दिन्छन्। जनताहरूमा मुस्कान छाउँछ। राष्ट्रपतिले यदि त्यो बच्चामा एन्टिबडी छैन भने सम्पूर्ण जिम्मेवारी म लिनेछु भन्छन् र बुन्दाङ सहरतिर लाग्छन्। इन्हेले अन्ततः जिकुलाई धन्यवाद भनेरै छाड्छिन्। मिरेलाई एन्टिबडी बनाउन पठाइन्छ। मिरेले जानु अघि जिकुलाई आमासँगै आउनुहुन्छ भनेर सोध्छिन्। जिकुले भनेर जवाफ दिन्छ। जिकुले इनेलाई अँगालो हाल्छ र यसैसँग चलचित्रको समाप्ति हुन्छ। कोभिड-19 को यस्तो महामारीलाई झल्काउने आजको चलचित्र फ्लू तपाईहरुलाई कस्तो लाग्यो? यस्तै अरू चलचित्रहरू हेर्नको लागि सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला। अर्को भिडियो ल्याउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।